कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। ओम नमः शिवाय। महाशिवरात्रि विशेषमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको महान पर्वमध्ये एक हो महाशिवरात्रि। भगवान शिवको प्रमुख पर्वको रूपमा हामीले लिने गरेका छौँ। आजको कार्यक्रममा हामी पाशुपत क्षेत्र र महाशिवरात्रिको महत्त्व, शिवलिङ्गको स्वरूप र अर्थको विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागकी सहप्राध्यापक डाक्टर सन्ध्या खनाल पराजुली, यसैगरी पशुपति क्षेत्र विकास कोषको संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशङ्कर पराजुली। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। म पहिलो प्रश्न सन्ध्याजी समक्ष राख्छु। महाशिवरात्रिको महिमाको बारेमा भनिदिनुहोस् न। हाम्रो समाज, हाम्रो धर्म संस्कृतिमा हामीले धेरै चाडपर्वहरू मनाइआएका छौँ। जस्तो कुनै देवी देवताको नाममा, कुनै ऋतु परिवर्तन भएका नाममा, कोही मातापिताका नाममा, अथवा कोही चाहिँ दिवंगत पितृहरूको नाममा। अब यो महाशिवरात्रि भन्ने बित्तिकै भगवान शिवसित सम्बन्धित पर्वको रूपमा मानिन्छ। र शिवजी जस्तै अब अरू देवी देवताको हामीले कुरा गऱ्यौँ भने अरू देवी देवताका मातापिताको वर्णन छ, तर शिवजीलाई चाहिँ अजन्मा स्वयं आफै प्रकट भएको, उनको न माता छन् न पिता छन् भन्ने किसिमको वर्णन पाइन्छ। र महाशिवरात्रिको विशेष किसिमको महिमा किन छ भन्दा त सबै चाडपर्वको उत्तिकै महिमा छ, तर भगवान शिवजी चाहिँ ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको चाहिँ चतुर्थी तिथिमा, चतुर्थी तिथिलाई विशेष तिथिको रूपमा मानिन्छ। यही तिथिमा नै भगवान शिवजी ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको, यही तिथिमा नै उहाँले पार्वतीसँग, उमासँग चाहिँ विवाह गर्नुभएको भन्ने किसिमका चाहिँ पुराणहरूमा, विभिन्न धार्मिक ग्रन्थहरूमा वर्णन छन्। त्यही आधारमा हामीले यो फागुन कृष्ण चतुर्दशी तिथिलाई चाहिँ विशेष पर्वको रूपमा, शिवसित पर्व, त्यसमाथि पनि महाशिवरात्रि। अब महाशिवरात्रि भन्नु चाहिँ एउटा कस्तो भने हरेक चाडपर्व हामीले साह्रै उत्साहपूर्वक मनाउँछौँ हैन। त्यसमा व्रत राख्ने, निराहार व्रत बस्ने, देवी देवताको विशेष रूपले पूजाआजा गरिने, त्यो किसिमले एउटा भगवान त्रिदेव मध्ये पनि महत्त्वपूर्ण शिवजीसित सम्बन्धित हुनाले यो पर्वलाई चाहिँ नि महाशिवरात्रि भनेर राखिएको। र समस्त हिन्दू मात्र नभएर बौद्धहरूले पनि यस पर्वमा चाहिँ भगवान शिवजीलाई, शिव र बुद्धलाई एउटै अवतार मान्ने पनि प्रचलन छ। त्यो अनुसार पूजा गर्दै आएको हुनाले महाशिवरात्रि भनिन्छ। गौरीशङ्करजी, हजुर, महाशिवरात्रि भन्ने बित्तिकै पशुपतिनाथ भन्ने सबैको मनस्पटलमा आउँछ नै। हिन्दूहरू मात्र नभइकन अन्य धर्मावलम्बी जस्तो कि शैव, शक्ति, वैष्णव, बौद्ध, जैन, सिख लगायत धर्मावलम्बीहरूको साझा उपासना केन्द्रको रूपमा पनि लिन्छ। यसलाई कसरी लिनुभएको छ? हामीले चाहिँ महाशिवरात्रि पर्व भन्नासाथ डाक्टर सन्ध्या खनाल म्यामले आज्ञा भए जस्तै यो शिवजी आविर्भाव स्वयं प्रकट हुनुभएको, हामीले चाहिँ अरू देवी देवता अथवा हामी मानव स्वरूपमा भने जन्मदिन अथवा जन्मोत्सव भनेर मनाउने हुन्छ। भगवान चाहिँ आफै प्रकट हुनुभएको विशेष पर्वको दिन भएको हुनाले यसलाई अरू पर्वभन्दा चाहिँ यो चाहिँ महाशिवरात्रि पर्वको रूपमा मनाइन्छ। हाम्रो धार्मिक सांस्कृतिक पक्षबाट हामीले हेर्ने हो भनेदेखि विशेष गरी 4वटा चाहिँ रात्रिहरू चाहिँ हिन्दू धर्ममा अलिकति बढी चाहिँ महत्त्व राख्ने, चाहिँ अन्य पर्व जस्तै गरी महत्त्व राख्ने। कृष्णजीको चाहिँ जन्म भएको दिनमालाई चाहिँ मोहरात्रि, हाम्रो चाहिँ बडा दसैँको लागि चाहिँ कालरात्रि, सप्तमीको रात्रिलाई कालरात्रि भने जस्तै गरी महाशिवरात्रिलाई चाहिँ महाशिवरात्रि पर्वको रूपमा मनाइन्छ। र हामी सबैलाई हाम्रा जति वैदिक सनातन धार्मिक ग्रन्थहरू छन्, वैदिक सनातन धर्मले निर्देशित गरेको, परिभाषित गरेको अनुसार चाहिँ नि शिवजी चाहिँ सबै देवताहरूको उत्कृष्ट देवताको रूपमा, देवताको पनि देवता
भनेर जुन हाम्रो धार्मिक ग्रन्थहरूमा व्याख्या भएको छ त्यसको आधारले गर्दा महाशिवरात्रि पर्वको रात्रिमा चाहिँ भगवान स्वयं आविर्भाव अथवा स्वयं प्रकट हुनुभएको दिन भएको हुनाले यसलाई महाशिवरात्रिको रूपमा लिइन्छ। यो म्यामले नि डाक्टर साहबले नि भनिसक्नु भएको छ, डाक्टर सन्ध्या खनालज्यूले। त्यसै गरी हामीले यो चाहिँ नि मेरो अनुभव र मैले मित्र राष्ट्र भारतका पनि धेरै तीर्थस्थलहरूको जानकारी अथवा केही तीर्थस्थलहरूको भ्रमण, त्यहाँ सौराष्ट्र सोमनाथ हुन्छ भनेर विभिन्न द्वादश ज्योतिर्लिङ्गको कुराहरू नै आउँछ र ज्योतिर्लिङ्गमा पनि भगवान पशुपतिनाथलाई चाहिँ आदि ज्योतिर्लिङ्गको रूपमा केदारनाथको शिरोभागको रूपमा चाहिँ त्यसरी लिने भएको र महाशिवरात्रि पर्व चाहिँ नि नेपालमा मात्रै यसरी विशेष यो पर्वका रूपमा लिने भएको हुनाले चाहिँ नि महाशिवरात्रि रात्रि पर्व भनेर चाहिँ गरिन्छ। र महाशिवरात्रिका दिन जसरी भगवान पशुपतिनाथको मन्दिरमा 365 दिन नै अरू दिनमा पूजा भए जस्तै गरी रात्रि प्रहरमा चाहिँ हाम्रो रातलाई 4 प्रहरमा विभाजित भएको छ। त्यो 4 प्रहरमा छुट्टा छुट्टै पूजा हुने र यो सनातन कालदेखि नै चाहिँ यो विशेषताले गर्दाखेरि नि महाशिवरात्रि चाहिँ नेपालमा अत्यन्त उल्लासपूर्व वातावरणमा मनाइन्छ र हामी सबै यो धार्मिक हिन्दू धर्मका भिरुहरूलाई अथवा पक्षधरहरूलाई अनुयायीहरूलाई के छ भने शिव भगवानले चाहिँ यो समुद्र मन्थनको बेलामा जुन विष उत्पन्न भयो त्यो चाहिँ आफूले ग्रहण गरेर लोक कल्याणकारी चाहिँ देवताको रूपमा परिचित हुनुभएको हुनाले नि यो महाशिवरात्रि पर्वलाई चाहिँ विशेष महत्त्वका साथ लिइन्छ र विशेष उपासनाको रूपमा सबैले ग्रहण गर्नुहुन्छ। हजुर डाक्टर सन्ध्या, भगवान शिवलाई हामीले उपासना गर्दाखेरि मूर्ति र लिङ्गको रूपमा गर्ने गर्छौँ। खास लिङ्ग के हो? लिङ्गको वास्तवमा लिङ्ग भन्दाखेरि एउटा लिङ्गको मात्रै कुरा गर्नुभन्दा पनि लिङ्ग र पीठिकाको कुरा आउँछ। जब लिङ्गको कुरा आउँछ त्यसमा पीठिकाको पनि हामीले कुरा गर्नुपर्दछ। त्यो चाहिँ वास्तवमा शिवलिङ्ग भनेको लिङ्ग अथवा पीठिका योनि मिलेर बनेको हुन्छ। र अब शिवलिङ्गको धेरै अर्थ छ। यसलाई एउटा अब अङ्ग्रेजीमा भन्दा हामीले फ्यालस भन्छौँ त्यसलाई, होइन? जसले त्यसको उपासना गर्दछ त्यसलाई फ्यालिसिजम भन्छौँ। यो वास्तवमा के हो भन्दा प्रकृति र पुरुषको चिन्ह हो, होइन? संसार त प्रकृति र पुरुषबाटै सृष्टि भएका हुन्, होइन? पुरुष तत्त्वको प्रतीकको रूपमा लिङ्गलाई मानिन्छ र स्त्री तत्त्व वा शक्ति तत्त्व र प्रजननको प्रतीक मातृशक्तिको प्रतीकको रूपमा त्यसलाई योनिलाई मानिन्छ। अब विश्वव्यापी रूपमा हेर्दा हामीले चाहिँ जस्तो कुनै पनि देवी देवताहरूलाई हामीले 2 प्रकारमा पूजा गरेको पाउँछौँ। एउटा साकार स्वरूप भन्छौँ, एउटा निराकार स्वरूप भन्छौँ। जस्तो तपाईँले अब हामी सबैलाई थाहा छ देवीको उपासना गर्दा कि चाहिँ हामीले महिषासुर मर्दिनी देवीहरूको भगवतीहरूको मूर्ति देख्छौँ। कतै कतै पीठको स्वरूपमा पनि हामीले कतै आकार हुँदैन तर पीठलाई पनि शक्ति स्वरूपमा भनेर पूजा गर्छौँ। त्यस्तै भगवान शिवजीको पनि 2टा स्वरूपमा चाहिँ उपासना गर्ने प्रचलन छ। एउटा हामीले सौम्य स्वरूप भन्छौँ, जस्तो हेर्दाखेरि मूर्ति नै देखिने उमा र पार्वती शिवसँगै बसेको अथवा एकल स्वरूपको शिव बसेको, नन्दीमाथि बसेको त्यस्तो स्वरूप पनि हुन्छ। अर्को चाहिँ निराकार स्वरूप भन्छौँ जसलाई चाहिँ शिवलिङ्गको रूपमा हामीले उपासना गर्छौँ। अब यसको अलिकति चाहिँ यो समाजमा यो शिवलिङ्ग भनेको के हो, कसरी प्रचलित हुँदै आयो भन्ने कुराको अलिकति भन्दा चाहिँ वास्तवमा हाम्रो सिन्धु घाटीको सभ्यता भन्छौँ हामीले, प्राचीन सभ्यता, त्यसमा पनि शिवलिङ्गहरू पाइएका छन्, थुप्रो मात्रामा शिवलिङ्गहरू पाइएका छन्। तर त्यो वैदिक आर्यहरूले चाहिँ त्यति बेला लिङ्गको उपासना नगरिकन उनीहरूले चाहिँ नि एउटा शिव र पार्वती, उमा र शिवको, विशेष गरी शिवको चाहिँ नि मूर्त रूपको पूजा चाहिँ गरेको पाइन्छ। त्यति बेला एक किसिमको द्वन्द्व जस्तै छ दुई भागका मानिसहरूमा। अनि पछिल्लो कालसम्म जस्तो भन्नु न ऋग्वेदमा पनि तपाईँको आइपुग्दाखेरि वेदमा रुद्र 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 भनेर कति रुद्रका मन्त्रहरू छन्। भगवान शिवजीलाई एकदम डरलाग्दो स्वरूपमा उपासना गर्न बिर्स्यो, उपासना गर्न चुक्यो भने डरलाग्दो देवता भनेर चाहिँ उनलाई एकदमै मानेको छ। तर कतै पनि लिङ्गको उपासनाको हामीले ऋग्वेदमा कतै पनि पाउँदैन। किन भन्दा त्यो 2 थरीका समूहका मानिस छन्। एक थरीले लिङ्गको उपासना गर्छन्, अर्को थरीले चाहिँ भगवान शिवको साकार स्वरूपको मूर्ति जसमा मानव स्वरूप हुन्छ त्यो स्वरूपको उपासना गर्ने हुनाले 2 थरीमा चाहिँ विद्रोह छ। त्यसरी वैदिक आर्यहरूले सजिलै पहिला सुरुमा स्वीकार गरेको छैन। पछि उपनिषदमा गएपछि मात्रै अनि उनीहरूले हृदयगम गरेका छन् कि संसार त यो अनार्यहरूले अथवा जुन अर्कै थरीका मानिसहरू छन् भनिएको छ, उनीहरूले उपासना गरेको शिवलिङ्ग र योनि पीठिका भनेको त यस्तो महत्त्वपूर्ण कुरा रहेछ, हामीले कस्तो यसलाई बुझ्न नसकेको भनेर बल्ल उपनिषदमा उनीहरूले के भनेर छन् त हरेक संसारमा सृष्टि हुनको लागि किरा फट्याङ्ग्रा प्राणी वनस्पतिदेखि लिएर प्रकृति र पुरुष नभइकन हुँदैन। प्रकृति भनेको चाहिँ नि
त्यो पीठिका हो, जो उमा हो, र लिङ्ग भनेको चाहिँ साक्षात् भगवान् शिवजी हो। हामीले त कस्तो नबुझेको छ, अब यसलाई आत्मसात गर्नुपर्छ भनेर उपनिषद कालदेखि बल्ल यसलाई चाहिँ नि शिवलिङ्गको उपासना गर्न सुरु गरेको छ। तर अझै पनि पछिल्लो कालसम्म पनि भारतवर्षमा हामीले के पाउँछौँ भन्दा शिवलिङ्गको निर्माण गर्दाखेरि ठ्याक्क मानव लिङ्ग स्वरूपले चाहिँ जस्तो हो, नग्नता जस्तो भनौँ न, एउटा साक्षात् स्वरूपमा जस्तो देखिन्छ त्यस्तो किसिमले पहिला त्यसरी उपासना गर्ने, त्यसरी निर्माण गर्ने छन्। अझै आर्यहरूलाई सजिलो भएन कि परिवारसँग पूजा गर्न गयो, हेर्दाखेरि मानव शिष्णलाई पूजा गर्न जाँदा त असाध्यै अप्ठ्यारो भयो। अनि मानिसहरूले के गरे त भन्दा भएन, यसलाई पनि अलिकति परिशोध गर्नु पर्यो भनेर भारतवर्षमा विशेष गरी गुप्तकालमा आएपछि चाहिँ ब्रह्मसूत्र भन्ने हुन्छ, एउटा धागोको जस्तो गरी शिवलिङ्गको जुन माथिल्लो नग्न देखिने भागलाई ब्रह्मसूत्र रेखाद्वारा छोपेर परिष्कृत बनाएर आर्यहरूले सजिलो हुने गरी, अनि यो भनेको चाहिँ के हो त प्रकृति हो। जसरी चराचर जगतको सृष्टिलाई प्रकृति र पुरुष नभई हुँदैन, यो उमा र महेश्वरको सृष्टिबाटै चाहिँ नि संसार जगतको सृष्टि सञ्चालन भएको छ भनेर, अनि लिङ्गको चाहिँ नि अर्थ त्यो हो। र त्यसरी उमा किन अरू देवतालाई जोडिएन र शिव पार्वतीलाई नै जोडियो त भन्दा यो सृष्टिकर्ता केवल शिव र पार्वती मात्रै हुन् भनेर त्यसरी महत्त्व देखाइएको छ। अनि अर्को कुरा भन्नुपर्दाखेरि प्राय शिव मन्दिरहरूमा चाहिँ शिव भगवान्को 4वटा स्वरूप त्यो देखाइन्छ। शिवलिङ्गकै कुरा गर्दाखेरि शिवलिङ्ग 2 प्रकारका हुन्छन्। एउटा चाहिँ साकार शिवलिङ्ग, अझ 3 प्रकारै भनौँ, एउटा चाहिँ नि साकार भन्छौँ, अर्को निराकार भन्छौँ, अनि अर्को एक थरी चाहिँ फेरि सकल र मिश्रित भन्ने पनि हुन्छ। जस्तो अब साकार र निराकारको कुरा गर्दाखेरि चाहिँ कस्तो भन्दा एउटामा चाहिँ हजुरले देख्नुहुन्छ शिवलिङ्गमा मुखाकृति नै खुदिएको हुँदैन, सामान्य लिङ्ग मात्रै हुन्छ होइन, त्यसलाई चाहिँ नि निराकार स्वरूप भन्छौँ जसमा मुख अङ्कित हुँदैन। अब अर्को थरीकोमा चाहिँ हामीले पशुपति क्षेत्र गयो भने धेरै एउटा मात्रै मुख कुदिएको पनि शिवलिङ्ग देख्छौँ नि होइन, एउटा मुख हुन्छ, त्यसपछि 4वटा मुख कुदिएको हुन्छ। त्यो कुद्नुको अर्थ चाहिँ के हो त भन्दा भगवान् स्वरूप शिवजीलाई 4 मुहार भएको, 4 मुहारका आफ्नै आफ्नै नाम छन्, त्यो 4वटा दिशामा मिलाएर बनाइनुपर्छ। जस्तो पूर्वतिरको मुखलाई हामीले तत्पुरुष मुख भन्छौँ, पूर्वको मुखलाई शिवको प्रतीक मानिन्छ, पश्चिमतिरको मुखलाई सद्योजात मुख भन्छौँ। त्यही भएर हामीले जहाँ गए पनि के देख्छौँ त भन्दा पश्चिमपट्टिको मुखमा नन्दी राखेको हुन्छ, त्यो नन्दी मुख मानिन्छ, याद गर्नुभयो होला, पश्चिमतिर जहिले पनि नन्दी मुख हुन्छन्। अनि शिवलिङ्गको उत्तरतिरको मुख भनेको त्यसलाई वामदेव मुख भन्छन्, पार्वतीको मुख। अब हामीले गएर कतै शिवलिङ्गलाई यसो निहारेर हेऱ्यौँ भने शिवलिङ्गको जलरी जहिले पनि उत्तरैतिर फर्केको हुन्छ, त्यो पीठिकाको प्रतीक हो होइन, अनि त्यसलाई चाहिँ नि जलको प्रतीक मानेर गरिन्छ। र मुखाकृति हेऱ्यौँ भने पनि राम्रोसँग निहालेर हेऱ्यौँ भने आधा शिवको आधा पार्वतीको नारी स्वरूप आउने गरी उत्तरतिरको मुख बनाइएको हुन्छ, त्यसलाई पार्वतीको प्रतीक मानिन्छ। र दक्षिणतिरको मुख भनेको अघोर मुख, भैरव मुख भनेर मानिन्छ। र त्यसलाई चाहिँ अलिकति रौद्र स्वरूपमा सुरुवाती चरणमा त त्यस्तो हुँदैन थियो, पछि चाहिँ अलि रौद्र स्वरूपमा चाहिँ दाराहरू निस्केको, आँखा ठुल्ठुलो भएको त्यस्तो चाहिँ बनाउने चलन छ। तर हाम्रो सामान्यतया के भन्छ, हामीले 4वटा मुख भएको शिवलाई पञ्चमुखी शिवलिङ्ग भन्छौँ नि है, तर वास्तवमा चाहिँ के हो त माथिको जुन ईशान भाग भन्छौँ त्यो अव्यक्त हुन्छ, त्यसमा मुखाकृति बनाइँदैन, तर त्यो 5औँ मुखको प्रतीकात्मक रूपमा त्यसलाई मानिन्छ। र विधानले पनि के भन्छ भन्दा 1 मुखे 2 मुखे 1 मुखे 3 मुखे र 4 मुखे शिवलिङ्ग बनाउनु, 2 मुखे र 5 मुखे चाहिँ नबनाउनु भन्ने विधान छ। विश्व सम्पदा सूचीमा सूचीकृत पाशुपत क्षेत्र हाम्रो पशुपति क्षेत्र विकास कोषले चाहिँ कसरी सही रूपमा व्यवस्थापन गर्दै आइरहेको छ? हामीले चाहिँ पशुपति क्षेत्र विकास कोषले समग्रमा चाहिँ पशुपति क्षेत्र विकास कोष चाहिँ 2043 सालदेखि स्थापना भएको, अहिले 44 सालदेखि हाम्रो स्थापना भयो र अहिले ऐनहरू परिमार्जित हुँदै आएछ समय सापेक्ष रूपमा। विशेष गरी चाहिँ हामीले विश्व सम्पदा सूचीमा जुन यो समावेश भएको विषयहरू छ यसलाई चाहिँ नि हाम्रो सम्पदा मैत्री अथवा ओल्ड हेरिटेजको रूपमा जुन चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय युनेस्को कार्यालयले चाहिँ हाम्रा मात्र नभएर विश्वका भगवान् पशुपतिनाथ जस्तै अथवा अलौकिक अद्वितीय सम्पदाहरूलाई चाहिँ विश्व सम्पदामा चाहिँ नि यो दर्ता गर्ने चाहिँ प्रणाली सुरु गरेको छ। सौभाग्यवश हाम्रो पशुपतिनाथ सहित नेपालका अन्य सम्पदा क्षेत्रहरू पनि यो सम्पदा सूचीमा समाविष्ट हुनुभएको छ र यो अद्वितीय मठ मन्दिर मूर्ति
अथवा कलाहरूलाई चाहिँ यो विश्व सम्पदामा चाहिँ नि दर्ता गरिन्छ र यो विश्व सम्पदामा दर्ता भइसकेपछिको हामीलाई चाहिँ नेपाल राष्ट्र अथवा हामी भगवान पशुपतिनाथका भक्तहरूलाई चाहिँ यो संसारको एउटा भनौँ न सङ्ग्रहणीय चाहिँ नि कलाको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ कलाका दृष्टिकोणले यो अत्यन्त महत्त्वपूर्ण कला विश्व कलाको रूपमा यो स्थापित भएको क्षेत्र भनेर हामीले त्यसरी बुझ्छौँ र यसले चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ नि आकर्षण गर्नमा मद्दत गर्छ भने हाम्रा सम्पदाहरू पनि अन्तर्राष्ट्रिय रूपका रचन भनेर हामीले त्यसरी चाहिँ नि हामीले बुझ्न सक्छौँ र अर्को रूपमा चाहिँ पशुपति क्षेत्र विकास कोषले चाहिँ यो सम्पदाहरूलाई संरक्षण गरिरहने क्रममा हामी त्रिभुवन विश्वविद्यालय इतिहास संस्कृति विभाग र हाम्रो प्राचीन स्मारक ऐन छ पुरातत्व विभागले फलो गर्ने अनुसरण गर्ने त्यो प्राचीन स्मारक ऐन 2013 त्यो समय सापेक्षित रूपमा संशोधन पनि भएको होला हामी त्यो चाहिँ प्राचीन स्मारक ऐनको चाहिँ मापदण्ड छ त्यो मापदण्डमा बसेर र हामीले पशुपति क्षेत्रमा चाहिँ कुनै चिजको संरक्षण सम्वर्धन प्रवर्धन गर्नु पर्यो भने हाम्रो जुन नक्साहरू बनाउँछौँ त्यो नक्सा चाहिँ पहिला पुरातत्व विभागमा हामीले स्वीकृतिको लागि बनाउँछौँ पुरातत्वले चाहिँ यो विश्व सम्पदाको मापदण्ड अथवा हाम्रो यो सम्पदा मापदण्डभन्दा बाहिर गयो भनेर उहाँहरूले यो संशोधन गर भनेर भन्नुहुन्छ भने हामीले त्यो संशोधन गर्छौँ अनि हामीले त्यसरी संरक्षण गर्छौँ र जुन साविक स्वरूप हाम्रो जुन मौलिक कला संस्कृतिको चाहिँ नि नेपालको आफ्नै एउटा पहिचान छ त्यो पहिचानलाई निरन्तरता दिने गरी हामीले संरक्षण र सम्वर्धन गरेर अगाडि बढिरहेका छौँ। पशुपतिनाथ मन्दिरमै दर्शन गर्नकै लागि भनेर अब महाशिवरात्रिकै समयमा लाखौँ हिन्दू धर्मावलम्बीहरू आउने गर्नुहुन्छ यसपालि चाहिँ के छ यहाँहरूको तयारी? हामीले चाहिँ अत्यन्त समसामयिक प्रश्न गर्नुभयो यसको लागि हजुरलाई धेरै धेरै हामी पशुपति क्षेत्र विकास कोषको तर्फबाट र म व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ विश्वका हिन्दूहरूका आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ र यो महान शिवरात्रि पर्वमा नेपाल लगायत विश्वका हिन्दू धर्मावलम्बीहरू विभिन्न माध्यमले हवाई माध्यम अथवा पैदल यात्रा र सडक माध्यमबाट समेत बस लगायतका यातायात माध्यमहरू प्रयोग गरेर पवित्र पाशुपत क्षेत्रमा आउनुहुन्छ र अहिले काठमाडौँ उपत्यकाकै जनसङ्ख्या नै झन्डै 60 लाखको आसपासमा छ भनेर भनिन्छ। त्यसले गर्दाखेरि नेपाल र नेपालभन्दा बाहिरका उपत्यकाभन्दा बाहिरका भक्तजनहरूलाई पनि हामीले दर्शनको लागि छिटो दर्शन कसरी गराउने भन्नेमा चाहिँ हामी पशुपति क्षेत्र विकास कोष त्यस उद्यत भइरहेका छौँ लागि परेका छौँ अथवा मुख्य कुरा चाहिँ भक्तजनहरूलाई भगवान पशुपतिनाथको हामीले छिटो दर्शन गराएर उहाँहरूलाई आह्लादित सन्तुष्टि आनन्दित गरौँ भन्ने हाम्रो पशुपति क्षेत्र विकास कोषको प्रयास रहन्छ र यो पटक चाहिँ पशुपति क्षेत्र विकास कोषको इतिहासमा हामी बिहान 2 बजेदेखि मन्दिर खुल्ला राखेर आम भक्तजनहरूलाई दर्शन छिटो गराउनेमा हामी चाहिँ नि क्रियाशील भएर लागि परेका छौँ। भगवान पशुपतिनाथले हामीलाई त्यो सफलता दिनुहोस् र हामी यो नेपाल टेलिभिजनको महाशिवरात्रि पर्व हेरिराख्नु भएको अथवा चाहिँ भक्तजनहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने अघिपछि चाहिँ हामीले 4 ढोकाबाटै दर्शन गराउँछौँ। महाशिवरात्रि पर्वमा लाखौँ भक्तजनहरू आउनुहुने भएको हुनाले र उहाँले कमसेकम एउटा मुहारको मात्रै भने दर्शन गर्न पाउनुहोस् भनेर हामीले पूर्व ढोकाबाट चाहिँ आउनुहुने बागमती नदी तर्फबाट आउनेलाई तिलगङ्गाबाट प्रवेश गराएर त्यही ढोकाबाट युटर्न गराएर हामी चाहिँ बाहिर पठाउने यता दक्षिणपट्टिबाट चाहिँ हाम्रो पिङ्गला स्थानबाट पाल्नुहुने भक्तजनहरूलाई पनि हामीले दक्षिण मुहारको दर्शन गराएर बाहिर पठाउने उत्तरमा चाहिँ त्यो भौतिक पूर्वाधार अलिकति नभएको कैलाशको उसबाट बासुकी हुँदै अलिकति ओर्लिनु पर्ने र त्यो शारीरिक अवस्थाका विभिन्न किसिमका चाहिँ भक्तजन हुने र फेरि त्यही बाटो फर्काउँदाखेरि उहाँहरूलाई चाहिँ अलिक कठिनाइ पर्ने भावनाले पश्चिम र पूर्वतर्फको उत्तरतर्फको भक्तजनहरूलाई चाहिँ हामीले पश्चिमपट्टिबाट चाहिँ हामीले बाहिर पठाउने व्यवस्था मिलाएको छौँ दर्शन भगवानको दर्शन गराएर र त्यसमा हाम्रो साविकको मौलिक संरचनामा कुनै आँच नआउने गरी अहिले बढ्दो भक्तजनको उपस्थिति र त्यो भिडलाई व्यवस्थापन गर्नको लागि हामीले केही चाहिँ अस्थायी प्रकृतिको चाहिँ नि र्याम्पहरू पनि बनाएको छौँ। त्यसबाट भगवानको एकचोटि उहाँहरूले नमन गरेर जान सक्नुहुन्छ र त्यसमा सबै भक्तजनहरू धेरैभन्दा धेरै भक्तजनहरू पाल्नुहोस् भगवानको दर्शन गरेर आह्लादित हुनुहोस् भन्ने हामी आनन्दित हुनुहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ र भगवान पशुपतिनाथको सम्बन्धमा भनिराख्नु पर्दा
गर्दाखेरि अब डाक्टर खनालज्यू हुनुहुन्छ जो उहाँहरू अनुसन्धानको पक्षबाट चाहिँ नि हेरिराख्नुहुन्छ, विवेचना गर्नुहुन्छ। हामीले चाहिँ नि बुझेअनुसार छिटो प्रसन्न हुने र छिटो वरदान दिने, जस्तै रावणले पनि चाहिँ नि कतिको गर्दाखेरि चाहिँ रावण जस्तो उसले पनि छिटो वरदान पाउनु भएको थियो भने अरू भगवानको चाहिँ एउटा मात्रै चाहिँ नि हामीले उपलब्धि पाउँछौँ, एउटा मात्रै वर पाउँछौँ। अथवा उहाँको भगवान पशुपतिनाथको आराधना उपासना गर्छ धर्म अर्थ काम मोक्ष। हामीले चाहिँ जुन हरेक मानिसको एउटा जीवनको एउटा लक्ष्य के हुन्छ भनेदेखि एउटा मात्रै म अथवा यति धन कमाउँ अथवा म यति विद्या कमाउँ भनेर विद्याको लागि हामीले सरस्वतीज्यूको अथवा धनको लागि महालक्ष्मीको चाहिँ यहाँ चाहिँ हामीले साधना गर्दा हुन्छ भनेदेखि भगवान पशुपतिनाथको दर्शन गर्नेले धर्म अर्थ काम मोक्ष जीवनको चतुर्थिक विकास र अथवा चाहिँ नि उहाँले चाहिँ नि त्यो इन्लाइटेड आफूलाई सेल्फ प्रकाश गर्न पाउने अवसर हुन्छ र छिटो वरदान दिनु हुने चाहिँ नि भगवानको रूपमा हुनुहुन्छ। सबैले आएर दर्शन गर्नुहोस्। हामीले प्रभावकारी 4 ढोकाबाट बिहानदेखि बेलुकासम्म दर्शन गर्ने व्यवस्था मिलाएको छौँ। डाक्टर सन्ध्याज्यू, यहाँले शिवलिङ्ग सम्बन्धी पुस्तक पनि लेख्नु भएको छ होइन? शिवलिङ्ग निर्माणका केही विधान छन् होइन? मूर्तिकलाको पक्षबाट भन्नुपर्दाखेरि विस्तृत गराइदिनु। हाम्रो हरेक मूर्तिकलाको शिवलिङ्ग मात्रै नभएर धर्मशास्त्र विभिन्न पुराणहरू मूर्तिकलाकै सम्बन्धी पनि विभिन्न पुस्तकहरू छन्। विष्णु धर्मोत्तर पुराण, रूपमण्डन, मत्स्य पुराण आदि विभिन्न पुस्तकहरू। ती सम्पूर्ण पुस्तकहरूमा कुनै पनि देवी देवताको मूर्ति बनाउँदाखेरि बिना विधान पालना भनौँ विधानको पालना नगरिकन बनाएको मूर्तिलाई अपूजनीय नै भनिएको छ। सम्पूर्ण रूपमा विधान पालना गरेर बनाउनुपर्छ। त्यस्तै अब भगवान् शिवजीको पनि चाहे साकार स्वरूप होस् चाहे निराकार, जस्तो भनौँ कतिपय हामीले मूर्तिहरूमा उमा महेश्वरको मूर्ति देख्छौँ होइन? त्यो उमा महेश्वरको मूर्ति बनाउँदाखेरि शिवको कतिवटा हात हुनुपर्ने, शिवले हातमा के लिएको हुनुपर्ने, शिवले पार्वतीलाई अङ्कमाल गरेको हुनुपर्ने, पार्वतीले शिवको एउटा कुममा अथवा गोडानेर समाएको हुनुपर्ने, उनका विभिन्न हातमा, ती सम्पूर्ण विधानहरू छन्। त्यस्तै शिवलिङ्गको निर्माण गर्दाखेरि पनि जुन अघि भने मैले निराकार शिवलिङ्ग, मुख नभएको शिवलिङ्ग बनाउँदाखेरि पनि त्यसका 3टा पार्टहरू हुन्छन्। तीन भागमा बनाइन्छ। तल्लो भागलाई हामीले ब्रह्म भाग भन्छौँ। कस्तो हाम्रो धर्म संस्कृति यति उदार छ कि तल्लो भागलाई हामी ब्रह्म भाग भन्छौँ, त्यो 4 पाटे हुनुपर्छ। त्योभन्दा माथिल्लो भागलाई विष्णु भाग भन्छौँ, त्यो 8 पाटा भएको हुनुपर्छ। र त्योभन्दा माथिको भागलाई हामी रुद्र भाग भन्छौँ। चाहे त्यो खालै छोडियोस् अथवा मुखाकृति निर्माण गरियोस्, त्यसको माथिल्लो भागमा हामी मुखाकृति बनाउँछौँ। र अब हामीलाई सबैलाई थाहा छ, हामीले जस्तो पिपलको पूजा गर्छौँ नि होइन? त्यो पिपलको मन्त्र छ एउटा, जस्तो असत्त उद्वास गोविन्द सदाप्रिय अशेषम हर्मे पाप वृक्षराज नमस्तुते मूले ब्रह्मा त्वाची विष्णु शाखायाम शङ्कर एव छ पत्र पत्र सर्वदेवा वासुदेवाय ते नमः भन्छन्। त्यो भनेको एउटा पिपलको, हुन त विष्णु भनेर पूजा गर्छन्, तर पिपललाई पूजा गर्दाखेरि पनि पिपलको जरा भनेको ब्रह्मा, पिपलको बिचको थाम रुख भनेको विष्णु, पिपलका हाँगा भनेको शिव। तीनै भगवानको एकैचोटि उपासना हुन्छ। त्यस्तै शिवलिङ्ग हामीले पूजा गर्न जाँदा केवल शिव भनेर पूजा गर्न जान्छौँ, तर त्यो शिवलिङ्गमा 3टा भाग अथवा त्यो सहित 4थो भाग पनि छ। त्यसमा तल्लो भाग ब्रह्माको पूजा गरिरहेको हुन्छौँ, बिचको भाग विष्णुको, मुखाकृति छोएर पूजा गर्दा साक्षात् शिवजीलाई साक्षात्कार गरेर पूजा गरे हुन्छ। त्यो शिवलिङ्गको पनि अघि नै भने माथिल्लो भाग त पुरुष रूपी शिव हुन्, तल्लो भाग के हुन्छ योनि रूपी पीठिका हो। भनेपछि हामीले के त ब्रह्मा विष्णु शिव सहित शक्तिको सहित पनि आराधना गर्ने हिसाबले चाहिँ त्यसरी मूर्तिको हामीले निर्माण गरेको हुन्छौँ। र त्यसरी मूर्ति निर्माण गर्दाखेरि पनि कस्तो भन्दा कसरी बनाउने त अब ब्रह्म भाग विष्णु भाग र रुद्र भाग बराबरी बनाउने कि होइन? अनि अलिकति ठुलो एक अङ्गुल ठुलो गर्दै लिएर गर्नु, त्यसका विशाल नियमहरू छन्। अनि अर्को शास्त्रले के भनेको छ भने जहाँ शिवलिङ्ग स्थापना गरिन्छ अथवा जहाँ भगवान् शिवजीको उपस्थिति हुन्छ त्यहाँ नन्दी बनाउनै पर्छ, नन्दीलाई राख्नै पर्छ, किन उनका वाहन हुन्। अनि त्यो नन्दी बनाउँदाखेरि पनि कस्तो बनाउनु भनेर चाहिँ शिवलिङ्गको आकार आयाम जत्रो हुन्छ त्यत्रै बनाउनु र भगवान् शिवजीलाई मोहित भएर नन्दीले आफ्नो दृष्टिले हेरिरहनु, ढल्किएर भए पनि हेरिरहनु भन्ने किसिमले चाहिँ नि त्यसरी बनाउनु पर्ने विधानहरू रहेका छन्। हजुर, जस्तो कि उपासनाको लागि शिवलिङ्गको बारेमा त हामीले धेरै कुरा गऱ्यौँ। जसले उपासना गर्नुहुन्छ नि उहाँहरूले चाहिँ खास के कुराहरू के नियमहरू पालना गर्नुपर्छ? अब भगवानको उपासनाको निम्ति सबैभन्दा ठुलो कुरा त श्रद्धा हो होइन? धर्ममा चाहिँ नि तिमीले के भन्छ पत्रम पुष्पम फलम तोयम स्वयं भक्ष प्रियसती भनेको छ नि। जस्तै भगवान् कृष्णले गीतामा
भगवान्लाई उपासना गर्दाखेरि एकदमै धुमधाम गरेर गर्नुपर्छ भने कहीँ कतै छैन। श्रद्धा भक्ति साथ आफूले जे गरी उपासना गरे पनि हुन्छ। तर हाम्रो अब परम्परागत रूपमा कस्तो छ त भन्दा निलाहार व्रत बस्ने होइन, दिनभरि चाहिँ नि आफू बिल्वपत्र भगवान् शिवजीको आराधना गर्ने, नाम सङ्कीर्तन गर्ने, भजन गर्ने, स्मरण गर्ने, जप गर्ने, ध्यान गर्ने, यी गरेर चाहिँ गर्ने। तर अब समय सापेक्ष अनुसार हामी समयअनुसार चल्नुपर्छ। बुढाबुढी निरोग होइन, गर्भवती यस्ता अब भनौँ न कोही चाहिँ नि अशक्त हुनुहुन्छ भने आफ्नो शरीरको ध्यान गरेर चाहिँ उपासना गर्ने। तर धर्मले चाहिँ के भन्छ भन्दा जति सक्दो आफूलाई पवित्र राखेर एकाग्र भएर विभिन्न धर्ममा पनि सबै धर्मको माध्यम भनेको त मोक्ष प्राप्ति हो होइन। जसरी हुन्छ चाहे भक्ति गर्नु चाहे ध्यान गर्नु, त्यही भएर भगवान् शिवजीको उपासना पनि गर्दाखेरि सकभर अब आफ्नो शरीरलाई कष्ट नदिएर एकाग्र भएर ध्यान गरेर गर्दा चाहिँ उचित हुन्छ। गौरी शङ्करज्यू, अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? हामी सम्पूर्ण रूपले सिङ्गो व्यवस्थापन चाहिँ महाशिवरात्रि पर्वको लागि शान्ति, सुरक्षा, स्वास्थ्य शिविर र मन्दिरभित्र पुगेर दर्शन गर्न नसक्ने अथवा त्यो क्षेत्र भ्रमण गर्ने भक्तजनहरूको लागि पनि हामीले बाहिरी क्षेत्रमा समेत नेपाल वेद विद्याश्रमका बटुकहरू मार्फत चन्दन वितरण गर्ने समेतको व्यवस्थापन गरी हामीले महाशिवरात्रि पर्वको तयारी गरेका छौँ। र जो दिनमा आउन सक्नु भएन भने मैले अघि नै एक प्रसङ्गमा नै निवेदन गरेको छु, रात्रि 4 प्रहरको पूजा हुन्छ। महाशिवरात्रिको दिन अहोरात्र हाम्रो चाहिँ मन्दिर खुला हुन्छ। बेलुका 24 गते बिहान चाहिँ मन्दिर 2 बजेदेखि मन्दिर खुल्ला राखेर हामी 25 गते दिनभर र चाहिँ राति चतुर्दशीको दिन जुन महाशिवरात्रि पर्वको जुन पर्व हो त्यसको भोलिपल्ट बिहानसम्म हामी निरन्तर रूपले मन्दिर खुला राख्न सक्ने भएको र यो विशेषता नै त्यही भएको हुनाले भक्तजनहरूलाई आफ्नो अनुकूल पर्ने टाइममा आएर दर्शन गरिदिनुहोस् र हामीले दर्शनको लागि राम्रो व्यवस्थापन गरेका छौँ। र महाशिवरात्रि पर्वको अवसरमा सम्पूर्ण भक्तजनहरूलाई पशु क्षेत्र विकास कोषको तर्फबाट पुनः शुभकामना भन्न चाहन्छु। समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकवृन्द, महाशिवरात्रि विशेषमा आज हामीले शिवरात्रिको महत्त्व, शिवलिङ्गको महत्त्वका विषयमा कुराकानी गऱ्यौँ। नेपाल टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई महाशिवरात्रिको शुभकामना। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।